ओके, अब सेट 3 लाई हेरौँ। सेट 3 को फर्स्ट क्वेसन, सेट पेज ओरिएन्टेसन अफ फर्स्ट पेज एज ल्यान्डस्केप एन्ड रिमेनिङ पेजेस एज पोर्ट्रेट। हामीले फर्स्ट पेजलाई ल्यान्डस्केप बनाउनु पर्यो र अरू बाँकी रहेको सबै पेजहरूलाई चाहिँ पोर्ट्रेट बनाउनु पर्यो। यो कसरी गर्ने हेरौँ है त। यसमा हामीसँग अहिले पेज एउटा मात्रै छ, पेज 1 अफ 1 भनिरहेको छ। यसको लागि चाहिँ हामी कन्ट्रोल इन गरेर लास्टमा जान्छौँ, यो पेजको लास्टमा, अनि कन्ट्रोल एन्टर गर्यो भने चाहिँ यसले पेज एड गर्ने काम गर्छ। यो मैले सानो बनाउँदैछु, यो माइनसबाट पेजलाई सानो बनाऊ। अब यहाँ बसेर कन्ट्रोल एन्टर गर्यो भने पेज यसरी थपिँदै जान्छ है। अब फर्स्ट पेजलाई ल्यान्डस्केप बनाउनु पर्यो र अरूलाई चाहिँ पोर्ट्रेट बनाउनु पर्यो। पेज लेआउट ट्याबमा जान्छौँ, ओरिएन्टेसन ल्यान्डस्केप। अब यहाँले देख्न सक्नुहुन्छ सबै पेजहरू चाहिँ ल्यान्डस्केप भएको छ। अब सेकेन्ड पेजमा क्लिक गर्छौँ र त्यस पछाडि यो पेज सेटअपको यतापट्टि साइडमा यहाँ डायलग बक्स लन्चर छ, यसमा क्लिक गरेर पोर्ट्रेट चुज गर्छौँ। यो हामी अहिले मार्जिनमा छौँ, यो मार्जिन भन्ने ट्याबमा। यो अरू ट्याबमा छौँ भने पनि हामी मार्जिन ट्याबमा आउनुपर्ने हुन्छ। अब फर्स्ट पेज ल्यान्डस्केप भइसक्यो, अब अरूलाई चाहिँ पोर्ट्रेट बनाउनु पर्यो। अनि तलपट्टि यहाँ एप्लाई टु भनेको छ, यो एप्लाई टुमा चाहिँ हामीले के गर्नु पर्यो, दिस पोइन्ट फरवर्ड गर्नु पर्यो। यो पोइन्टदेखि उता चाहिँ सबै पोर्ट्रेट हुने भन्ने हो यो चाहिँ। अब यति गरेर ओकेमा क्लिक गरिदिइसके पछाडि फर्स्ट पेज के भइरहेको छ, फर्स्ट पेज ल्यान्डस्केप छ र अरू बाँकी रिमेनिङ पेजेस के छ, यो चाहिँ पोर्ट्रेट छ। ओके, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ है त। यसलाई मैले जुम गर्दैछु। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 2, मेक द टेक्स्ट बोल्ड एन्ड इटालिक टु द फर्स्ट लाइन अफ सेकेन्ड प्याराग्राफ। सेकेन्ड प्याराग्राफको फर्स्ट लाइनलाई चाहिँ बोल्ड र इटालिक दुवै गर्नु पर्यो। सेकेन्ड प्याराग्राफ भनेको यो हो है। अब हामीले सेकेन्ड प्याराग्राफको फर्स्ट लाइन है, लाइनलाई सेलेक्सन गर्नको लागि यो यतापट्टि मार्जिनपट्टि एरो ल्याउँदाखेरि यस्तो एरो देखाउँछ, यो माउस पोइन्टर यहाँ क्लिक गर्यो भने फर्स्ट लाइन सेलेक्सन हुन्छ। फर्स्ट लाइन इन्डेन्ट लाउनु भनेको छैन है। यसरी यहाँ क्लिक गर्दाखेरि यो एक लाइन सेलेक्सन हुन्छ। अर्को तरिका भनेको तपाईँले जहाँ कर्सर राख्नु भयो भने नो म्याटर, यहाँले चाहिँ होम बटम थिच्नुभयो किबोर्डबाट भने यो कर्सर चाहिँ फर्स्टमा आउँछ र त्यस पछाडि इन्ड बटम थिच्नु भने चाहिँ लास्टमा जान्छ है। अनि त्यस पछाडि अर्को कुरा, होममा क्लिक गर्नु भएको छ भने अब यहाँले चाहिँ कन्ट्रोल बटम थिचेर यो जुन किबोर्डको राइट एरो थिच्नु भयो भने यसरी वर्डमा यसरी जम्प गर्दै जान्छ, कर्सर चाहिँ यसरी जम्प गर्छ। र त्यस पछाडि डाउन गर्दाखेरि पनि यहाँले कन्ट्रोल थिचेर चाहिँ यसरी क्लिक गर्नु भने चाहिँ यसरी प्याराग्राफमा जम्प गर्छ। यो यसको कर्सरहरू चाहिँ यो चाहिँ हामी अरू सेसनमा पनि सिक्दै जानेछौँ यस्ता कुराहरू। अब फर्स्ट लाइनलाई हामीले सेलेक्सन गरिसक्यौँ यसरी। अब के गर्नु पर्यो भने बोल्ड गर्नु पर्यो र त्यस पछाडि इटालिक पनि गर्नु पर्यो। ओके, ठिक छ, बोल्ड पनि भयो, इटालिक पनि भयो। अब यसरी बोल्ड मात्रै गर्नु थियो भने यो बढी आयो भने हामीले यो बढी आएको टेक्स्टलाई चाहिँ अनबोल्ड गर्नुपर्छ फेरि है। यसरी यतिलाई सेलेक्सन गरेर फेरि बीमै क्लिक गरेर यसरी अनबोल्ड गर्नुपर्छ। तर यहाँ चाहिँ दुईवटा भनेको छ, बोल्ड पनि र त्यस पछाडि के चाहिँ इटालिक पनि। जस्तो इटालिक्स मात्र भनेको थियो भने फर्स्टलाई यसरी सेलेक्सन गर्ने, इटालिक गरिदिने। यो कहिलेकाहीँ बोल्ड र इटालिकहरू गर्दाखेरि चाहिँ टेक्स्टहरू चाहिँ सर्ने हुनसक्छ। अब यसरी बोल्ड गर्दाखेरि चाहिँ टेक्स्टहरू चाहिँ यसरी ओभरफ्लो भयो भने के गर्ने, यति यो जति भागलाई चाहिँ यसरी बाहिर आएको छ यसलाई चाहिँ अनबोल्ड गरिदिने। ठिक छ, अब यो केसमा चाहिँ हामीले बोल्ड र इटालिक दुइटै गर्ने भनेको छ। ठिक्क यो एडजस्ट भएको छ। यहाँले गर्दाखेरि चाहिँ यो फर्स्ट लाइनबाट भागेर अरू तलतिर झऱ्यो भने चाहिँ त्यसलाई पनि त्यो इफेक्ट चाहिँ एप्लाई गर्न भएन। यो फर्स्ट लाइनमै हुनु पर्यो। यो जति भनेको छ बोल्ड, इटालिक, अन्डरलाइन जति भनेको छ, फर्स्ट लाइनबाट चाहिँ भाग्यो भने अर्को सेकेन्ड लाइनतिर आयो भने त्यसलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ त्यो है। यो कुरा चाहिँ याद गर्नु होला। अब त्यस पछाडि हामीले थर्ड क्वेसनतिर जाउँ। थर्ड क्वेसनमा के भन्छ भने सेट लाइन स्पेसिङ 1.15 फर अल टेक्स्ट। हामीले चाहिँ लाइन स्पेसिङ 1.15 बनाउनु पर्ने छ फर अल द टेक्स्ट, सबै टेक्स्टको लागि। यसको लागि कन्ट्रोल ए गर्ने, यो सेलेक्ट अल भयो। अब त्यस पछाडि हामी होम ट्याबमा छौँ। यतापट्टि यो लाइन स्पेसिङमा यहाँनिर 1.15 भनेको छ, यिनीहरू छ। यदि यहाँनिर छैन भने, थिएन भने मोर लाइन स्पेसिङ अप्सनमा गएर हामीले चाहिँ सेट गर्न सक्छौँ है त। यहाँनिर
स्पेसिङको लागि यहाँनिर सिङ्गल 1.5 डबल। अब अहिले चाहिँ के छ यहाँनिर अप्सन छ, त्यही भएर हामीले 1.15 गर्न सक्यौँ। ओके, अब त्यस पछाडि हामी नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 4, इन्सर्ट सी एन्ड टिएम सिम्बल एट द इन्ड अफ द डकुमेन्ट। हामीले डकुमेन्टको लास्टमा यो कपिराइट अनि यो ट्रेडमार्कको सिम्बल चाहिँ लगाउनु पर्यो। लास्टमा जाउँ, डकुमेन्टको अन्तिममा यहाँनिर यसको लागि चाहिँ यहाँले चाहिँ अल्ट कन्ट्रोल अनि सी यो प्रेस गर्नुपर्ने हुन्छ कपिराइट सिम्बलको लागि। ओके, र त्यस पछाडि अल्ट कन्ट्रोल आर गर्नुभयो भने चाहिँ यो आर लेखेको सिम्बल आउँछ। अल्ट कन्ट्रोल टी गर्नु भने चाहिँ टिएम लेखेको ट्रेडमार्कको सिम्बल यसरी आउँछ है त। अल्ट र कन्ट्रोलसँग यहाँले चाहिँ सी कपिराइट, टी ट्रेडमार्क र आर भनेको यो आर लेखेको यसलाई के भन्छ है, यो सिम्बल यसरी हामीले ल्याउन सकिन्छ है त। ओके, अब त्यस पछाडि नेक्स्ट क्वेसनलाई हेरौँ। क्वेसन नम्बर 5, मेक ड्रप क्याप टु द फर्स्ट वर्ड अफ फर्स्ट प्याराग्राफ विथ 4 लाइन्स डिस्टेन्स फ्रम टेक्स्ट 0.5 इन्च। यसमा चाहिँ फर्स्ट प्याराग्राफको फर्स्ट वर्डलाई चाहिँ ड्रप क्याप लगाउनु पर्यो, 4 लाइन्स ड्रप हुनु पर्यो र टेक्स्टदेखि 0.5 इन्च चाहिँ डिस्टेन्समा पनि हुनु पर्यो है। यो भनेको चाहिँ फर्स्ट वर्ड यो यहाँ क्लिक गर्ने, यो अक्षरलाई नै क्लिक गर्नुपर्छ भन्ने छैन। अब त्यस पछाडि हामी इन्सर्टमा जान्छौँ र त्यस पछाडि यतापट्टि ड्रप क्यापमा जान्छौँ। यो ड्रपमा जाँदैन हामी है, यो ड्रपमा जानुभन्दा पहिले यहाँनिर धेरै कुराहरू सेटिङ मिलाउनु पर्ने छ, त्यसैले ड्रप क्याप अप्सनमा जान्छौँ। अब सेकेन्ड ड्रपमा जान्छौँ। फन्टहरू डिफाइन गरेको छ छैन, फन्ट डिफाइन गरेको छ भने हामीले यो ड्रपडाउनबाट छान्न सक्छौँ या टाइप गर्न सक्छौँ। हामीलाई लाइन टु ड्रप कति भनेको छ, 4 लाइन ड्रप गर्नु भनेको छ र डिस्टेन्स फ्रम टेक्स्ट चाहिँ कति राख्नु भनेको छ, यहाँनिर चेक गर्नु होला 0.5 भनेको छ। यसमा चाहिँ 0.5 गरेर ओकेमा क्लिक गऱ्यो भने चाहिँ यसरी यो ड्रप क्याप चाहिँ एप्लाई हुन्छ है। ओके, यसरी सेट 3 पनि कम्प्लिट भएको छ। सेट 4 को पहिलो प्रश्न, चेन्ज फन्ट एजेन्सी एफबी टु अल प्याराग्राफ एक्सेप्ट हेडिङ। हेडिङदेखि बाहेक अरू सबै टेक्स्टहरूको फन्ट हामीले यो एजेन्सी एफबी बनाउनु पर्ने हुन्छ। अब यसमा समस्या के हुनसक्छ भने यहाँले युज गरिरहनु भएको कम्प्युटरमा यो फन्ट नहुन पनि सक्छ। यो फन्ट छैन भने यहाँले चाहिँ यो फन्ट रहेन रहेछ, अब जुनसुकै फन्टमा भयो भने अरूमा चेन्ज गरिदिन्छु भनेर अरूमा गर्नुभयो भने यहाँहरूको मार्क्स आउँदैन। यहाँहरूको कम्प्युटरमा फन्ट होस् या नहोस् यही फन्ट यहाँले सेट गर्नुपर्ने हुन्छ र छैन भने त्यहाँनिर छैन यहाँले सेट गर्नुहुन्छ भन्छ, ओके गर्नु पर्यो त्यो बेलामा, र जुन कम्प्युटरमा यो फन्ट हुन्छ त्यो अटोमेटिक चेन्ज हुन्छ। अब हामीले हाम्रो यो सेटिङ फाइल जुन छ यो ओपन गर्छौँ। अब यसमा अलरेडी मैले यो टेक्स्ट इङ्ग्लिस टेक्स्टलाई यता ल्याइसकेको छु। अब यसमा के गर्नु पर्यो भने सबैभन्दा पहिले कन्ट्रोल ए गरेर सेलेक्ट अल गर्ने र त्यस पछाडि यहाँले चाहिँ यो फन्टमा गएर चाहिँ एजिएनसी एजेन्सी एफबी, मेरोमा एजेन्सी एफबी रहेछ। ओके, यो गरे पछाडि एजेन्सी एफबीमा चेन्ज भएको छ यसरी। अब हामीले के गर्नु पर्यो भनेदेखि यो हेडिङलाई चाहिँ हामीले एजेन्सी एफबी बनाउनु छैन, अर्थात् यति हेडिङलाई यो सेलेक्सन गर्ने अनि त्यस पछाडि फेरि कन्ट्रोल थिचेर हेडिङलाई फेरि अर्कोलाई सेलेक्ट, यसलाई चाहिँ क्यालिबरी बनाउने है। यो हेडिङदेखि बाहेक अरू टेक्स्टहरूको चाहिँ फन्ट एजेन्सी एफबी बनाउनु भनेको छ। ओके, यसलाई चाहिँ अरू नै फन्ट बनाएर छोडिदिने, अर्थात् यहाँलाई सुरुमा यहाँले जुन फन्ट सेट गर्नुभएको छ त्यही फन्ट बनाएर छोडिदिए हुन्छ। ओके, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। इन्सर्ट अ टेबल ह्याभिङ 4 रोज एन्ड 3 कलम्स। हामीले टेबल बनाउनु पर्ने छ 4 रोज र 3 कलम्सको। ओके, यो पनि खासै गाह्रो छैन। यसको लास्टमा गएर हामीले यसमा चाहिँ टेबल मात्रै बनाउनु पर्छ, अरू केही पनि गर्नु भनेको छैन। त्यही भएर चाहिँ हामीले के गर्छौँ भने इन्सर्टमा क्लिक गर्छौँ, त्यस पछाडि टेबलमा जान्छौँ। अब 3 कलम्स र त्यस पछाडि 4 रोज भनेको छ, 4 रोज यतिमा क्लिक गर्छौँ। ओके, द्याट्स इट, डन। 3 कलम्स 4 रोज है। ओके, 4 रोज 3 कलम्स यो चाहिँ अगाडि पछाडि दिन सक्छ है। यहाँले चाहिँ 4 रोज 3 कलम्स भनेको छ भने यहाँले सुरुमा यसमा चाहिँ कलम देखाइरहेको हुन्छ, जस्तो
यहाँनिर यहाँले हेर्न सक्नुहुन्छ इन्सर्टमा गएर चाहिँ यसरी तपाईँले फो भनेको छ भनेर यसरी फोतिर लानुभयो भने के हुन्छ, फो भनेको चाहिँ यो कोलम भइरहेछ तर तपाईँहरूलाई चाहिँ सोधेको छ कि रो चाहिँ सोधेको छ है, यो कुरामा कन्फ्युज नहुनु होला। ओके, अब त्यस पछाडि अर्को क्वेसन हेरौँ। एप्लाई स्याडो विथ एनी कलर टु द सेकेन्ड प्याराग्राफ। हामीले सेकेन्ड प्याराग्राफलाई चाहिँ स्याडो लगाउनु पर्ने छ। एनी कलर भनेको छ, यसमा चाहिँ कलर पनि डिफाइन गर्न सक्छ तर यहाँ चाहिँ कलर डिफाइन गरेको छैन, त्यही भएर जुनसुकै कलरको स्याडो लगाए पनि भयो। तर स्याडो लगाउँदाखेरि एउटा कुरा के याद गर्नुपर्छ यहाँले भने यहाँले चाहिँ जस्तो डार्क कलर चाहिँ लाउनु भएन, एकदमै त्यो हुन्छ नि ब्ल्याक रेड हल्का लाइट कलर चाहिँ यहाँले युज गर्न सक्नुहुन्छ यो टेक्स्टलाई चाहिँ नछोपिने गरी। अब सेकेन्ड प्याराग्राफमा लगाउनु भनेको छ, त्यही भएर हामी चाहिँ यो सेकेन्ड प्याराग्राफ यो हो, यसलाई ट्रिपल क्लिक गर्छौँ। ओके, यो प्याराग्राफ सेलेक्ट हुन्छ र त्यस पछाडि होममा जान्छौँ र त्यस पछाडि हामीले चाहिँ यहाँ फिल छ, यहाँनिर यो स्याडिङमा गएर चाहिँ तपाईँले यस्तो डार्क कलर चाहिँ नलाउनु होला, त्यति राम्रो देखिँदैन। यसरी हल्का लाइट कलर एउटा जुनसुकै कलर भए पनि युज गरिदिनुहोस् है, यसरी युज गरिदिने छोडिदिने, ठिक छ। ओके, यो क्वेसन पनि यसरी सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। इन्सर्ट टुडेज डेट एज हेडर एन्ड एट द टप अफ पेज एन्ड एप्लाई हेडिङ स्टाइल हेडिङ 1। ओके, यसले के भन्यो भने टुडेज डेट आजको डेट चाहिँ हेडरको रूपमा राख्नु पर्यो, त्यस पछाडि हेडिङ स्टाइल चाहिँ हेडिङ 1 बनाउनु पर्यो, ठिक छ। हेडर फुटर एक्टिभ गर्नको लागि यहाँले जुन यो पेजको माथिपट्टिको यो जुन एरिया छ यहाँनिर डबल क्लिक गरे पनि भयो, होइन भने यसलाई मैले क्लोज गर्दैछु। इन्सर्टमा क्लिक गरेर यतापट्टि हेडर एन्ड फुटर यहाँ छ, यहाँनिर यहाँ क्लिक गरेर एडिट हेडर गरे पनि हुन्छ। तर यो प्रोसेस अलिकति लामो, यो लेन्दी भएकोले गर्दाखेरि चाहिँ हामीले इक्जाममा टाइम हुन्न, यो वाइट स्पेसमा डबल क्लिक गरेर हेडर एक्टिभ गर्दा नै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यस पछाडि यहाँ के भनेको छ, टुडेज डेट भनेको छ। अब डेट इन्सर्ट गर्नुको लागि हामीसँग सर्टकट की पनि रहेको छ र त्यस पछाडि मेन्युअली पनि यहाँले इन्सर्ट गर्न सक्नुहुन्छ है। अब यहाँनिर यो जुन अहिले डिजाइन एक्टिभ भइरहेको छ, हेडर एन्ड फुटर एक्टिभ भइसके पछाडि यो डिजाइन ट्याब यहाँले देख्न सक्नुहुन्छ, यो डिजाइन ट्याब एक्टिभ हुन्छ र यतापट्टि लेफ्ट ह्यान्ड साइडमा आयो भने चाहिँ डेट एन्ड टाइम देखाउँछ। यहाँ क्लिक गरेर यहाँले जुनसुकै एउटा डेटको फर्मेट चुज गर्न सक्नुहुन्छ है त। यसरी डेटको फर्मेट चुज गरेर यहाँनिर अपडेट अटोमेटिकली गरिदिनुहोस्। टुडेज डेट भनेको छ आजको डेट, यो अपडेट गरे पनि हुन्छ। कहिलेकाहीँ चाहिँ क्वेसनमै सोधिदिन्छ अटोमेटिकली अपडेट हुने डेट राख्नुहोस् पनि भन्न सक्छ है। अपडेट अटोमेटिकली भनेको छ भने त यो राख्नु परिहाल्यो र यो कन्डिसनमा टुडेज डेट मात्र राख्नु भनेको ठाउँमा चाहिँ यसमा टिक लाए पनि हुन्छ नलाए पनि हुन्छ। अब यति गरिसकेर ओके गरिदिनुहोस् है। यसरी हेडरमा चाहिँ आजको डेट चाहिँ आइसकेको छ है। अब क्वेसनले के भनिरहेछ फेरि राम्ररी हेरौँ है। ओके, अब त्यस पछाडि एन्ड एप्लाई हेडिङ 1, यो स्टाइल चाहिँ हेडिङ 1 बनाउनु भनेको रहेछ यसलाई। अब यसलाई चाहिँ सेलेक्सन गर्ने यसरी अनि होममा जाने, होम ट्याबमा र त्यस पछाडि यहाँनिर स्टाइल छ है, यो चाहिँ स्टाइल हो। स्टाइलमा चाहिँ हेडिङ 1 यहाँ क्लिक गरिदिने, यसरी स्टाइल चेन्ज भएको छ। ओके, यसलाई सेलेक्सन गर्ने यसरी र त्यस पछाडि यो हेडिङ 1 मा क्लिक गरिदिने, 2 मा होइन 1 मा क्लिक गरिदिने है। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ है। अब हामी नेक्स्ट क्वेसन हेरौँ। सेट पेज मार्जिन लेफ्ट 1.75 इन्च राइट 1.0 cm। अब यसमा कन्फ्युजन हुनसक्छ। हामीलाई लेफ्टमा 1.7 यो इन्चमा दिइरहेको छ र राइटमा चाहिँ सिएममा दिइरहेको छ। हामीले झुकेर कहिलेकाहीँ यसलाई पनि यो 1 इन्च रहेछ भनेर सेट गऱ्यौँ भने मिस्टेक हुन्छ है। यसलाई चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि लेफ्टमा यो टप र बटम चलाउनु परेन है। यसमा सिर्फ हामीले लेफ्ट र राइट मात्रै चेन्ज गर्नु पर्यो, ठिक छ। यो जुन मार्जिन मिलाउनको लागि चाहिँ यो पेज लेआउटमा गएर यो मार्जिनमा गएर यो कस्टम मार्जिनमा क्लिक गरेर यसरी गरे पनि हुन्छ। तर हामीसँग इक्जाममा टाइम हुन्न, त्यसले गर्दाखेरि चाहिँ यो जुन यो रुलरको एरिया छ, यो रुलर एक्टिभ भएको छैन भने यहाँले चाहिँ यतापट्टि यहाँ क्लिक गरेर यसरी हाइड अनहाइड गर्न सक्नुहुन्छ है। यो रुलरको मुनिपट्टि गएर चाहिँ यहाँले डबल क्लिक गर्नुभयो भने के हुन्छ, यहाँ डबल क्लिक गर्नुभयो भने हाइड पनि हुन्छ, पेज हेडिङ र सो पनि हुन्छ। अब यो माथिपट्टि यो जुन लेफ्ट साइडमा यो रुलर भन्दा थोरै मुनिपट्टि यहाँनिर
डबल क्लिक गर्नुभयो भने पेज सेटअप डायलग बक्स यसरी लन्च हुन्छ। यो प्र्याक्टिस गर्नुभयो भने तपाईँले पनि सक्नुहुन्छ सजिलै। अब टप र बटममा हामीले केही पनि चलाउनु पर्ने छैन। हामीलाई लेफ्टमा कति भनेको छ 1.5 इन्च भनेको छ होला सायद, इन्चको सिम्बल ओके लगाइदिने। र यो इन्चको सिम्बल लगाउनु भएन भने पनि यसको डिफल्ट चाहिँ यो इन्चमै हुन्छ है। यसरी 1.75 इन्च चाहिँ रहेछ, 1.75 इन्च। र त्यस पछाडि अब यता सिएममा कति भनेको छ 1 सिएम भनेको छ। अब हामीले यसमा 1 यतिकै छोडिदियो भने चाहिँ यो इन्च हुन्छ है। यसमा चाहिँ 1 अनि सिएम सँगै यसरी लेखिदिने। अब यो गरे पछाडि ओके गरिदिने। ओके यसरी सेट भइसकेको छ। अब हामीले चेक गर्नको लागि फेरि यसमा डबल क्लिक गरौँ। अब हेर्दाखेरि चाहिँ के भइरहेछ, यो चाहिँ चेन्ज भयो। हामीले 1 लगाएको थियौँ, त्यो 1 सिएम चाहिँ इन्चमा कन्भर्ट भएको छ। अहिले चाहिँ इन्चमा कन्भर्ट हुँदा चाहिँ 0.39 इन्च हुँदो रहेछ है। अब यसलाई तपाईँहरूलाई चाहिँ डाउट लाग्यो भने यो चेक पनि गर्न सक्नुहुन्छ। चेक गर्नको लागि चाहिँ यो पोइन्टमा जाने, त्यस पछाडि मोर कमान्डमा जाने है, अनि एडभान्स भन्ने यो अप्सनमा गएर चाहिँ यतापट्टि स्क्रोल गर्दै जाने, डिस्प्ले भन्ने हुन्छ। यो डिस्प्ले भन्ने सेक्सनमा यहाँनेरि सो मेजर युनिट भनेको छ, यहाँ इन्चेस यहाँ देखाइरहेको छ। यसमा चाहिँ यहाँले चाहिँ सेन्टिमिटरमा क्लिक गरेर चाहिँ ओके गर्नुभयो भने अब यसलाई यहाँनेरि डबल क्लिक गरेर चेक गर्दाखेरि चाहिँ 1 सेन्टिमिटर देखाइरहेको छ। अहिले चाहिँ सबै सेन्टिमिटरमा कन्भर्ट भयो, तर हामीलाई चाहिँ सबै सेन्टिमिटरमा सो गर्नु छैन। हामीले यो चेक गर्नलाई मात्रै हो, त्यही भएर यो चाहिँ ठिक छ कि छैन भनेर चेक गर्दाखेरि चाहिँ यहाँ 1 सेन्टिमिटर देखाइरहेको छ, अर्थात् यो चाहिँ एकदमै ठिक रहेको छ। ओके, यसलाई फेरि ब्याक टु इन चाहिँ गरिदिउँ है। हामीलाई फेरि अरू क्वेसनमा पनि प्रब्लम हुनसक्छ। एडभान्समा गएर स्क्रोल गर्दै हामी डिस्प्लेमा जान्छौँ। डिस्प्लेको ओके यहाँ मेजरमेन्ट इन्च, यो चाहिँ डिफल्ट चाहिँ इन्चै हुन्छ है। ओके, अब यसरी यो क्वेसन पनि हामीले सल्भ गर्न सक्छौँ।